बालबालिका वा नाबालिगमाथि हुने र महिलामाथि हुने यौन हिंसा, दुर्व्यवहार, जबरजस्तीकरणी जस्ता जघन्य अपराधहरूका घटनामा विद्यमान हदम्यादको व्यवस्थालाई पुनरावलोकन गर्न अत्यावश्यक देखिएकोले अन्य संशोधन गर्नुपर्ने भनी यसअघि पहिचान भएका विषयहरू समेत समावेश गरी मुलुकी अपराध संहिता एवं अन्य सम्बद्ध ऐन संशोधन गर्ने सरकारी विधेयकहरू तयार गरी संघीय संसदमा यथाशीघ्र दर्ता गराउन समितिको यो बैठक नेपाल सरकार कानून, न्याय तथा संसदीय मामला मन्त्रालय, गृह मन्त्रालय एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।